imagekhabar.com. बाल दिवसका अवसरमा बाल अधिकारका ठुलठुला नारा र भाषण गन्किरहँदा कपिलवस्तुको सदरमुकाम तौलिहावा सहित जिल्लाका विभिन्न होटल तथा पसलहरूमा बालबालिकाहरू मद्दुरी गर्न बाध्य छन्। न त यिनीहरूमाथि राज्यको आँखा पर्न सकेको छ, न त यिनीहरूलाई बाल दिवसका विषयमा कुनै पत्तो नै छ। बाल अधिकारबाट वञ्चित बनेका यी बाल मजदुरहरू गरिबीका कारण यसरी होटेलहरूमा कामकाज गर्न बाध्य छन्। दैनिक 250 रुपियाँ ज्यालामा बाल बालिकाहरू होटेलमा मजदुरी गरिरहेका छन्। गरिबी र संरक्षण अभावका कारण यस्ता बाल बालिकाहरू विद्यालय जान त टाढाका कुरा सामान्य शिक्षाबाट समेत वञ्चित बनेका छन्। सरकारले लिएको सन् 2015 सम्ममा सबैका लागि शिक्षा भन्ने लक्ष्यलाई समेत यी अबोध बाल मजदुरहरूले चुनौती दिइरहेका छन्। किताब कलम सहितको झोला बोकेर विद्यालय जानुपर्ने बालबालिका जुठो भाडा माग्दै होटेल तथा अन्य ठाउँमा मजदुरको रूपमा आफ्नो भविष्य कोर्दैछन्। बाल मजदुर सामाजिक अपराध हो भन्ने थाहा भए पनि पसल सञ्चालकहरूले बाल मजदुरहरूबाट काम गराइरहेका छन्। सन् 1990 नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरी बाल अधिकार संरक्षणको ग्यारेन्टी गरेको थियो, तर त्यो सम्झौता खालि कागजमा मात्र सीमित बनेको छ। कपिल वस्तुका यी र यस्ता बाल बालिकाहरू त प्रतिनिधि पात्र मात्रै हुन्। बाल दिवस र बाल अधिकारका बारेमा कुनै जानकारी नपाएका लाखौं बाल बालिकाहरू मुलुकभर विभिन्न खालका श्रम गर्दै जीवन निर्वाह गरिरहेका छन्। बाल श्रम, बाल बालिका विरुद्ध हुने हिंसा, दुर्व्यवहार, जोखिम काममा बाल बालिकाको प्रयोग लगायत समस्या समाधानका लागि सरकारले विभिन्न नीति कार्यक्रम तथा योजनाहरू अघि सारे पनि त्यस्ता कार्यक्रमले मुलुकभरका यस्ता बाल बालिकाहरूलाई पनि छुन सकेको छैन। इमेज समाचारका लागि कपिल वस्तुबाट वासुदेव वर्माको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।